हेलो फ्रेन्ड्स तपाईँहरूलाई यसकै जनरल नलेज च्यानलमा स्वागत गर्न चाहन्छु साथीहरू प्राइम सहकारी संस्था लिमिटेडले च्याकन्सी खुलाएको छ जसमा तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ आजको यस भिडियो अन्तर्गत रहेर तपाईँहरूलाई यस बारे सम्पूर्ण जानकारी गराउन गइरहेको छु कुनमा कति योग्यता हुनुपर्छ कतिजना माग गरिएको छ कुन ठाउँमा चाहिँ काम गर्नुपर्ने हुन्छ कसरी तपाईँले चाहिँ यसमा आवेदन दिन सक्नुहुन्छ आवेदन दिने अन्तिम मिति कहिलेसम्म राखेको छ लगायत यस भ्याकेन्सीबारे अन्य सम्पूर्ण जानकारीहरू त्यसैले भिडियोलाई अलिकति पनि स्किप नगर्नुहोला र अन्तिम हेर्नु होला ताकि सम्पूर्ण कुरा तपाईँले राम्ररी बुझ्न सक्नुहुन्छ र एप्लाई गर्न पनि तपाईँहरूलाई सजिलो हुनेछ अब हामी कतै टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरेर हेर्न सक्नुहुन्छ यहाँ कर्मचारी आवश्यकता भनिएको छ अनि अगाडि लेखिएको छ यस परामर्श सहकारी सा संस्था लिमिटेडको लागि निम्न अनुसारको पद तथा तहमा केही सङ्ख्यामा जनशक्ति आवश्यकता परेको हुँदा तापसिल अनुसारको योग्यता भएका इच्छुक व्यक्तिहरूबाट आवश्यक कागजात सहित दरखास्त आह्वान गरिन्छ भन्ने लेखिएको छ अनि तापसिलमा चाहिँ हेर्न सक्नुहुन्छ क्रमशः एकमा पद आएको छ बजार प्रतिनिधि सङ्ख्यामा पाँचजना माग गरिएको छ अनि योग्यतामा भनिएको छ व्यवस्थापन संकायमा प्लस टू पास बाइक वा स्कुटरको लाइसेन्स भएको आफ्नो साधन भएकालाई प्राथमिकता दिनेछन् भनेर यहाँ लेखिएको छ यहाँ भनिएको छ प्लस टू चाहिँ व्यवस्थापन लिएर गरेको हुनुपर्छ अनि बाइक वा स्कुटरको लाइसेन्स साथै आफ्नो साधन भएकोलाई प्राथमिकता दिन्छन् भनेर यहाँ लेखिएको छ अनि कार्यक्षेत्र हेर्न सक्नुहुन्छ केन्द्रीय कार्यालय गृह पाटन बगर शाखा लेखनाथ शाखा यी कार्यक्षेत्रहरू रहेको छ अनि क्रमशः दुईमा चाहिँ हेर्न सक्नुहुन्छ पद रहेको छ शाखा प्रमुख सङ्ख्यामा दुईजना माग गरिएको छ अनि आवश्यक योग्यतामा भनिएको छ व्यवस्थापन सङ्ख्यामा स्नातक उत्तीर्ण र वित्तीय संस्थामा कम्तीमा दुई वर्षको कार्य अनुभव भएको हो हुनुपर्छ भनेर यहाँ लेखिएको छ यहाँ भनेको छ ब्याचलर डिग्री व्यवस्थापन लिएर गरेको हुनुपर्छ वित्तीय संस्थामा चाहिँ दुई वर्षको कार्य अनुभव हुनुपर्छ भनेर यहाँ लेखिएको छ अनि कार्य क्षेत्रमा भनिएको छ आवश्यकताअनुसार जुन सुखै शाखामा भनिएको छ क्रमशः तिनमा रहेको छ मार्केटिङ अफिसर यसमा तिनजना माग गरिएको छ अनि योग्यतामा भनिएको छ व्यवस्थापन सङ्ख्यामा स्नातक हुन र वित्तीय संस्थामा कम्तीमा एक वर्षको कार्य अनुभव भएको हुनुपर्छ भनेर यहाँ लेखिएको छ यहाँ भनेको छ ब्याचलर डिग्री चाहिँ व्यवस्थापन लिएर उत्तीर्ण गरेको हुनुपर्छ अनि वित्तीय संस्थामा चाहिँ एक वर्षको कार्य अनुभव हुनुपर्छ भनेर यहाँ लेखिएको छ अनि कार्यक्षेत्रमा भनिएको छ आवश्यकता अनुसार जुन सुखै शाखामा भनिएको छ अनि आवश्यक कागजात पत्र यहाँ हेर्न सक्नुहुन्छ आवेदकले आफ्नो शिविर नागरिकताको प्रतिलिपि एक प्रति पासपोर्ट साइजको फोटो हस्तलिखित निवेदन आफ्नो शैक्षिक योग्यताका तथा तालिमका प्रमाणपत्रहरू रेकर्ड फाइलमा राखेर पेस गर्नुपर्ने छ भनेर यहाँ लेखिएको छ यी सम्पूर्ण कागजातहरू यहाँ भनेको सम्पूर्ण कागजातहरू रेकर्ड फाइलमा राखेर पेस गर्नुपर्ने छ भनेर यहाँ लेखिएको छ अनि परीक्षाको किसिम चाहिँ हेर्न सक्नुहुन्छ चा, लिखित र अन्तर्वार्ता भनिएको छ अनि आवेदन दिने अन्तिम मिति चाहिँ हेर्न सक्नुहुन्छ चा, दुई हजार उनासी एक महिना पाँच गतेसम्म चाहिँ तपाईँले यसमा आवेदन दिन सक्नुहुन्छ यो यसको अन्तिम मिति रहेको छ अनि आवेदनका लागि सम्पर्क कार्यालय यहाँ हेर्न सक्नुहुन्छ प्राय सहकारी संस्था लिमिटेड तिनवटा कार्यालयको यहाँ नम्बर दिएको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ दुई दुईवटा नम्बर सबै कार्यालयको दुई दुईवटा नम्बर दिएको छ एउटा रहेको छ गृह पाटन केन्द्रीय कार्यालय यो चाहिँ गृह पाटन केन्द्रीय कार्यालयको पनि दुईवटा नम्बर दिएको छ बगर शाखाको दुईवटा नम्बर दिएको छ अनि लेखनाथ शाखाको पनि दुईवटा नम्बर दिएको छ त यसमा यदि एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ खुलाएको कुनै कार्यालयको नम्बरमा सम्पर्क गरेर यसको एक्ज्याक्ट लोकेसन थाहा पाइ आ यसको कार्यालयमा गएर तपाईँहरूले चाहिँ सम्पूर्ण डकुमेन्टहरू पेस गरेर आवेदन दिन सक्नुहुन्छ साथीहरू आजको यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो त मन परेकोमा लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीसँग जुड्नुहोला ताकि आगामी दिनमा अपलोड हुने यस्तै महत्त्वपूर्ण भिडियोहरू तपाईँ नोटिफिकेसन मार्फत सजिलै हेर्न सक्नुहुन्छ र हामीलाई सक्दो सपोर्ट गर्नुहोला धन्यवाद